लकडाउनमा काम नगरी घरमा बसेर टन्न खाएर धेरै बुढी फुलेकोले एकजना युवकले अकालमै ज्यान गुमाउनु परेको छ। के भन्छ यो? अब त भएन है भएन, हाम्रो रामी पनि यस्तै छ, कामसाम केही गर्दैन, टन्न आएर भात खान्छ, दिउँसभरि सुत्छ, भएको अब त्यही एउटा छोरा हो, त्यसलाई नि केही भइहाल्यो भने त बर्बादै हुन्छ नि। A few moments later. बोलाउनु पर्यो यसलाई। रामे, ए रामे, कहाँ गएको छस्? छिटो यता मुन्टी। ए बुढोले फेरि किन बोलाएर आउला भने, कति किचिस गरिरहेछ भने। बोलाएको यत्रो बेर भइसक्यो, अहिलेसम्म आउँदैन त। ए रामे, कहाँ मरिस? छिटो यता आइजे। अब त अति भयो, किन बोलाएर आउला, जानु पर्यो। किन बोलाएको ब्रो? हेरे हेरे, बोलाइ ब्रो भन्छस्? हामी यस्तै त हो नि ब्रो। अझै बढी बोल्छस्? जागर पोछा लगा। ए लाउँदिन के ड्याड, पोछा सोछा लाउँछस् कि भाटा हान्ने मैले तँलाई? बिस्तारै भन्छ भइहाल्यो नि, कराउनै पर्छ र। ले कहाँ पुर्यायो डैडी? के पोछा लाइसके? जा गएर कुच्चो बढाल, भाडा मात, अनि रेलिङ सफा गर। ओह नो, अनि टोयलेट चाहिँ तेरो बाउले सफा गर्छ। ए बाबु, जाँदा चौचौकी नै लिएर? मम्मीले त हजुरलाई भने होइन र, म किन जानु? ए कुरा बुझ न, यस्तो कोरोना लागिरहेछ, म जानु हुँदैन के? अनि म चाहिँ बाहिर गयो भने मलाई कोरोना लाग्दैन र? डब्ल्युएचओले पुष्टि गरिसक्यो के कुकुरहरूलाई कोरोना भाइरस लाग्दैन भनेर। डैडी के, मलाई अलिकति पैसा दिन न, साथीहरूलाई बर्थडेको पार्टी दिन्थ्यो। ए बर्थडेको पार्टी दिने तैँले साथीहरूलाई? अँ। ल ल, पैसा मोज गर।